सो साथीहरु मसँग तपाईहरुलाई मेरो च्यानलमा एकचोटि फेरि स्वागत छ। सो साथीहरु यो भिडियोमा तपाईहरुलाई भन्न गइरहेछु कसरी तपाईहरुले आफ्नो डिभाइसमा इन्स्टल गरेको जुन vmos एप्लिकेसन छ सो तपाईहरुलाई यो मैले पहिला डाउनलोड गर्न सिकाइसकेको छु। सो त्यो एन्ड्रोइड फोनलाई कसरी रुट गर्ने त आफ्नो रियल फोनलाई रुट नगरिकन जो भर्चुअल फोन छ त्यसलाई रुट कसरी गर्ने त। सो आजको भिडियोमा तपाईहरुलाई त्यही भन्न गइरहेको छु। सो सबैभन्दा पहिला तपाईहरुले कुनै पनि एउटा VPN कनेक्ट गर्नुपर्ने छ। सो मैले यहाँ फ्ल्याश VPN युज गरिरहेको छु। सो सिम्पली तपाईहरु जुनसुकै पनि VPN युज गर्न सक्नुहुन्छ तर युनाइटेड स्टेटमा कनेक्ट गर्नु होला। सो सिम्पली मैले कनेक्ट गरिसकेको छु। म अब सिम्पली हामीहरुको vmos ओपन गर्छु। सो एउटा कुरा भने याद राख्नुहोस् पहिला तपाईहरुले योमा कनेक्ट गर्नुपर्छ VPN अनि मात्र vmos ओपन गर्नु होला नत्र भने हुने छैन। किनभने चाहिँ हामीहरुलाई जुन छ सो यो अमेरिकाको VPN चाहिने हुन्छ यानी कि अमेरिकाको आईडी चाहिने हुन्छ। सो सिम्पली VPN युज गरेर तपाईहरु गर्न सक्नुहुन्छ। सो एकछिन वेट गर्नुहोस् यो हामीहरुको vmos ओपन भइरहेको छ। सो गाइज अब तपाईहरुले यहाँ सेटिङ देख्न सक्नुहुन्छ। सो सिम्पली यहाँ सेटिङमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईहरु यहाँ रुट भन्ने देख्न सक्नुहुन्छ। सो सिम्पली तपाईहरुले रुटमा क्लिक गर्नुपर्ने छ र त्यसपछि सिम्पली अब यसलाई अन गर्नुहोस् र वाच नाउमा क्लिक गर्नुहोस् र एउटा एड हेर्ने बित्तिकै तपाईहरुको यो vmos रुट भइहाल्नेछ। सो मैले एड हेरिसकेको छु र हामीहरुलाई भनेको छ रिस्टार्ट नाउ भनेर। सो सिम्पली यदि हामीहरु यसमा क्लिक गर्छौं र त्यसपछि vmos ओपन गर्छौं भने चाहिँ हामीहरुको vmos रुटेड भइहाल्नेछ। तर हामीहरुको रियल डिभाइस भने चाहिँ केही पनि भएको हुने छैन। सो साथीहरु यदि यो भिडियो तपाईहरुलाई मन पर्यो प्लिज यसलाई लाइक गर्नुहोस् र आफ्नो साथीहरुसँग अवश्य पनि शेयर गर्नुहोस् र साथीहरु अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुहोस् किनकि म यस्तै भिडियोस डेली लिएर आउने नै गर्दछु। सो साथीहरु म तपाईहरुसँग एउटा अर्को भिडियोमा फेरि मिल्नेछु भने बाचा गर्दै बिदा माग्छु। जय नेपाल।